Hello guys! Don't you ready? Yes! Okay, here we go! 3, 2, 1, Bonsai! Bonsai! एकदमै एक्साइटेड छु कि कतिखेर गर्छु होला यो बन्जी जम्प भन्ने कुरामा एक्साइटेड छु. सो हजुर पनि चाहनुहुन्छ भने आउनुहोस् कुस्मामा आएर एकचोटि ज्यान पालेर यो नेचरसँग इन्जोय गरौँ. एकचोटि आफूले आफूलाई चिन्ने एउटा सिचुएसन क्रिएट गरौँ जहाँ चाहिँ कोही हुँदैन, आफू आफू आफूमा हुन्छ. सो लेट्स वेट टु बन्जी जम्प होइन, अब केही समयपछि हामी गर्छौँ, म गर्छु. सो टिल देन what's it. डेजिनाजी हुनुहुन्छ, यस्तो राम्रो कोअर्डिनेटको हुन्छ, रिसेप्सनमा बस्नु भएको छ होइन. सँगसँगै त्यहाँको इन्भाइरोमेन्टको बारेमा, त्यहाँको बारेमा चाहिँ मलाई सजेस्ट गर्नुभएको छ. यसको रिसेप्सन गर्नुहोस् अनि फर्म पनि फिलअप गरेँ, एकदमै रमाइलो छ. प्राइस वाइज हामी जाने हो भने चाहिँ हजुरहरूको लागि इन्फर्मेसन दिन चाहन्छु, 8,500 रुपियाँ चाहिँ भिडियो र फोटो र बन्जी सहितको त्यो प्याकेज छ. अनि यो त खाजा छ, चाहिँ खाजा छैन त्यहाँ. सो यो टी सर्ट छ. चाहिँ एकदमै एक्साइटेड थिएँ कि बन्जी जम्प कहिले गर्छु होला, कहिले गर्न पाउँछु होला भन्ने चाहिँ म एकदमै एक्साइटेड थिएँ गर्नको लागि पनि. सो फाइनली आज ड्रिम्स कम्स ट्रु होइन, पोजिटिभ थट राख्यो भने कहीँ न कहीँ कुनै न कुनै दिन पक्कै पुरा हुँदो रहेछ. सो आज पुरा हुँदैछ. मेबी आजको यो एडभेन्चरस गेम चाहिँ एकदमै दामी मिठो हुनेवाला छ जस्तो मैले फिल गरेको छु. यहाँ चाहिँ धेरैजना आउनु भएको छ बन्जी गर्नको लागि, हेर्नको लागि. सो यहाँको इन्भाइरोमेन्ट पनि त्यस्तो बवाल रहेछ, राम्रो रहेछ होइन, दामी छ. सो यता हिँड्दा चाहिँ भूकम्प नै आयो जस्तो हुँदो रहेछ. सो एकदमै रमाइलो हुनेवाला छ, रमाइलो गर्छु. करण सर चाहिँ टु मच फनिएस्ट पर्सन हो होइन, त्यही भएर चाहिँ डान्सिङ कारमा आउनु भएको हो अनि डान्सिङ पुलमा हिँड्दै हुनुहुन्छ अहिले. कस्तो भइरहेछ सर डान्सिङ पुलमा हिँड्दा? दामी है. अनि अलि हामी मिड पोइन्टमा आइसकेका छौँ. यहाँबाट यहाँसम्मको दुरी, इट्स अमेजिङ फिलिङ राइट नाउ होइन. अब गरिसकेपछि झन् कस्तो होला, रमाइलो हुन्छ, बवाल हुन्छ है. फाइनली अबको केही समयपछि चाहिँ म बन्जी जम्प गर्नेछु. आज फर्स्ट एक्सपिरियन्स हुनेछ, कस्तो हुन्छ होला, के हुन्छ, म एकदमै डर पनि लागिरहेको छ. डरभन्दा धेरै आत्तिएको छु. म डर भएको भए त म पक्कै बन्जी गर्छु भनेर आउँदिनँ यति होला. सो सेफ्टी मेजरमेन्टको पार्टहरू बन्दैछ, हुँदैछ. अनि मैले यहाँको क्रूसँग पनि कुरा गरेँ, जो एक्सपिरियन्स राम्रो हुन्छ, रमाइलो हुन्छ भनेर भन्नुभयो उहाँले.
अब चाहिँ बन्जी गर्न जाँदैछु। टी सर्ट पनि मैले चेन्ज गरिसकेँ, देख्न सक्नुहुन्छ। 228 मिटर तल, 228 लाउनुहोस् कस्तो हुन्छ 228 मिटर तल हाम फाल्दाखेरि। सो आजको भिडियो एकदम रोचक छ। थोरै मात्र उहाँले चाहिँ हाम्रो उपरमा दिप सरले चाहिँ हामीलाई इन्फर्मेसन दिनुभयो कसरी जम्प गर्ने, के गर्ने, त्यहाँ भइसकेपछि के एक्टिभिटिज गर्नुपर्छ भनेर हामीले चाहिँ हामीलाई सजेस्ट गर्नुभएको थियो। सो अब चाहिँ पुरै कन्फ्युजन छैन के छ, अब भिडियो चाहिँ कस्तो हुन्छ, कसरी गर्ने होला, मनमा चाहिँ अलिकति कल्चर बाँदैछ। लाएँ होइन, सरले लगाइदिनु भयो। अब चाहिँ आफ्टर 10 मिनट पछि चाहिँ दुईजना पछि चाहिँ सरहरूको पछि चाहिँ मेरो भालो छ। सञ्जय देवकोटा आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज बन्जी गर्न आएको होइन, आफ्नै बाट यति डर लाग्छ होइन, सो डरसँग नै प्रेम भयो अनि त्यो प्रेम भइसकेपछि बन्जी होइन एउटा वान अफ दि बेस्ट गेम छ डर जित्नको लागि। सो डर जित्नको लागि आज कुसमा आएको छु, यस्तो कुरोसँग भेट भयो हजुरहरूसँग, एकदमै इन्जोय गरिरहेको छु अहिलेसम्मको पल। तर आफ्टर अल यहाँ गर्दाखेरि कस्तो हुन्छ, म अलि एक्साइटेड पनि छु अनि नर्भस पनि छु, लेट्स सी कस्तो हुन्छ। रेडी हुनुहुन्छ नि दाइ? हो, यस्तो बवालहरूलाई होइन हल्का राइट गरिरहनु। Thank you all of you. We too ramailwa. Yes. Finally. बवाल रमाइलो भयो दिप सरलाई, दिपेन्द्र सरलाई अनि करण सरलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। Thank you so much sir. Thank you sir. Wow, Ramesh sir, thank you so much. एकदमै बवाल भयो है, रमाइलो। अनि यो ट्रिपमा चाहिँ मलाई सबैभन्दा धेरै हेल्प गर्ने चाहिँ करण सरलाई चाहिँ थ्याङ्क यू सो मच, यस्तो रमाइलो ट्रिप गराइदिनु भयो। अनि क्रु मेम्बर यस्तो जामा पर्सनहरू हुनुहुन्छ, सो एकदम रमाइलो भयो। अनि हजुरहरू पनि आउनु होला, बन्जी गर्नुहोला, लाइफको यो एडभेन्चरस गेमलाई चाहिँ इन्जोय गर्नुहोस्। किप लभिङ, किप ट्राभलिङ एन्ड डिटिएम मिडियालाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक कमेन्ट सेयर त भन्नै पर्दैन है। सो होप यु गाइज अल इन्जोय गर्नुभयो होला यो भिडियो हेरेर। थ्याङ्क यू सो मच।